यो संविधान आज आफ्नो 9 वर्ष पूरा गरेर 10 वर्षमा प्रवेश गरेको छ। यस अवसरमा सम्पूर्ण नेपालीहरुमा हर्षोल्लासका साथ हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। आज मैले सम्झनै पर्छ, यो संविधान नेपाली जनताहरुको रगत पसिनाबाट लेखिएको छ। यो संविधान नेपालका जनताहरुले आफूले मत हालेर पठाएका जनप्रतिनिधिहरु मार्फत लेखिएको संविधान छ। यो संविधान जारी गर्दा नेपालमा प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला हुनुहुन्थ्यो, जो नेपाली कांग्रेसको पार्टी सभापति पनि हुनुहुन्थ्यो। म आज स्वर्गीय सुशील कोइरालालाई सम्झन चाहन्छु, म स्वर्गीय सुभाष निमलालाई सम्झन चाहन्छु। उहाँले त्यो संविधान सभाको नेतृत्व गरिराख्नु भएको थियो र अध्यक्षता गरिराख्नु भएको थियो। उहाँहरू दुवैलाई एवं यो संविधान लेख्नको लागि यो अवस्थासम्म आइपुग्दाखेरि आफ्नो सहयोग प्राप्त गर्ने सम्पूर्ण शहीदहरूप्रति म भावपूर्ण श्रद्धा सुमन व्यक्त गर्दछु। यो संविधान मुलुकको मूल कानुन हो, यो कानुनभित्र लेखिएका कुरा नेपाली जनताहरूले र सम्पूर्ण यो संविधानभित्र यो दायराभित्र रहने मान्छेहरूले मान्नुपर्ने हुन्छ। यो संविधान अत्यन्त कष्टकर पूर्ण अवस्थामा जन्मिएको संविधान हो। यसले नेपालका सम्पूर्ण वर्ग समुदाय जात जाति लिङ्ग भाषाहरूको प्रतिनिधित्व गरेको छ। त्यस कारणले पनि यो संविधान नेपालको उत्कृष्ट संविधानको रूपमा परिचित छ। हामी आज यो संविधानलाई अभिव्यक्त गरेर यो संविधानलाई अर्कोतिर व्यक्त गरेर केही मान्छेहरू र केही समुदायलाई आएको देखिन्छ। हिजो मात्रै एउटा पार्टीको नेता भन्दै हुनुहुन्थ्यो, म यो संविधान मान्दिनँ, सक्छ भने सरकारले लगेर थुनोस् भन्दै हुनुहुन्थ्यो। त्यसो होइन, यो संविधान हिजो पञ्चायत कालको संविधान होइन। जसले संविधान मान्दिनँ, राजा मान्दिनँ भन्दै गर्दा जेलको काल कोठरीमा पुग्नु पर्थ्यो, आज त्यो अवस्था छैन। तपाईँले त्यही धजलको गरिरहनु भएको छ भने यो संविधानभित्र संविधान मान्ने र नमान्नेहरूले पनि चाहिँ को पनि प्रतिनिधित्व र अधिकार यस संविधानले सुनिश्चित गरेको छ। म अनुरोध गर्न चाहन्छु, संविधान कुनै चाहिँ संविधान आफै बोल्दैन, संविधानमा लेखिएका शब्दहरू निर्दिष्ट छन्। तर यो संविधानमा लागू गरेर यो देशको समुन्नत भविष्य हामीले निर्माण गर्नुपर्दछ। यो संविधानले स्वीकार गरेको छ तीन तहको सरकार, तीन तहको सरकारमा आज समन्वय र त्यो सरकार सञ्चालन गर्न आवश्यक कानुनहरू निर्माण गर्न जरुरी। त्यसकारण म अनुरोध गर्दछु, आज सत्तामा कोही को पुग्यो मलाई थाहा छैन, त्यो हामीले कुनै महत्त्व नराखौँ, तर सत्तामा पुग्ने बित्तिकै संविधानलाई आफ्नो अनुकूल व्यक्त गर्ने काम आजबाट अन्त्य हुनु जरुरी छ। त्यसकारण आज मुलुकमा नेपाली काङ्ग्रेस र नेकपा एमाले दुईटा ठुलो दलको सरकार छ। यो सरकारले मुलुकमा देखिएका अन्यताहरूलाई को अन्त्य गर्दै अब यो संविधान समय अनुकूल संशोधन गरेर अगाडि बढ्ने प्रयत्न गरिरहनु भएको छ। यो काङ्ग्रेस र एमालेको मात्र कुरा होइन, यो संविधानको दायरामा बस्ने सम्पूर्ण दलहरूले यो संविधानलाई समय अनुकूल परिवर्तन गर्न जरुरी छ। किनभने यो संविधानलाई टेकेर कहिले यो पाको र कहिले ऊ पाको दगुर्दै सत्तामा लुथाथुली गर्ने शक्तिहरूले आज यो संविधानलाई र व्यवस्थालाई बदनाम गराइरहेका छन्। यो बन्धनबाट बस्नको लागि पनि अहिले नेपाली जनताहरूले आशा र अपेक्षा गरे अनुसार राज्य सरकार सञ्चालन गराउनु जरुरी छ। संविधानले मात्र होइन, आज हिजो राजाको छोरो जन्मिँदाखेरि चर्देलबाट जन्मिन्थ्यो, जन्मिने बित्तिकै श्रीपेटको हप्ताहरूबाट जन्मिन्थ्यो, आज जनताको छोरालाई यो राष्ट्रको प्रमुख बन्ने अधिकार यो संविधानले दिएको छ। आज जनताको छोरीले राष्ट्रमा सरकारको प्रमुख मात्र होइन, राष्ट्रको प्रमुख राष्ट्रपति बन्ने चाहिँ परिकल्पना यो चाहिँ अधिकारको सुनिश्चितता यो संविधानले दिएको छ। त्यसकारण यो संविधान नेपालमा रहेका सम्पूर्ण भाषाभाषी जात जाति समुदाय लिङ्गमा रहेका सम्पूर्णको अधिकार सुनिश्चित गरेको हुनाले यो संविधान उत्कृष्ट छ। हामी विकासको फर्को मारिरहेका छौँ, हाम्रा आज गाउँ टोलमा बाटोघाटो पुगिरहेको छ, सञ्चार र बिजुली आज सम्पूर्ण नेपालीहरूको पहुँचभित्र रहेको छ। त्यसकारण हामी अहिले केही भएन भन्ने नकारात्मक सोचले होइन, हामी केही गर्नुपर्छ भन्ने सकारात्मक सोच लिएर अगाडि बढ्नु जरुरी छ। अहिले 62-63 सालभन्दा पछाडि जन्मिएका युवाहरू विद्यार्थीहरू उहाँहरूले हिजोको क्रूर अवस्था निरङ्कुश देख्नु भएको छैन। त्यसकारण अहिले म भाइ बहिनीहरूलाई के अनुरोध गर्दछु भने हिजोभन्दा आज हामी विकासको क्रममा अगाडि छौँ, अधिकारको कुरा क्रममा पनि अगाडि छौँ। त्यसकारण आफ्नो अधिकार प्रयोग गर्दा अर्काको मान मर्यादा र इज्जतमा पनि ख्याल गर्नुपर्छ। अर्कालाई गाली गर्न मात्रै वाक स्वतन्त्रता होइन, बोल्न पाउने अधिकार संविधानले सुनिश्चित गरे पनि हामीले अर्काको चाहिँ व्यक्तिगत स्वतन्त्रता र उसको आमोद इज्जतमाथि प्रहार हुने खालको बोली बोल्दाखेरि कानुनले चाहिँ कानुन लाग्छ र कानुनले परिकल्पना गर्दैन। त्यसकारण आज सकारात्मक सोच लिएर
संविधानलाई मुखमा मूल्य मुख्य माध्यम बनाएर देशलाई समुन्नत बनाउनको लागि सम्पूर्ण युवा समुदाय हामी राजनीति कर्मी कर्मचारी राष्ट्र सेवा कर्मचारी सुरक्षा कर्मी सम्पूर्ण चाहिँ एकजुट हुनु जरुरी छ भन्दै आज दसौँ संविधान दिवसको अवसरमा सम्पूर्ण आदरणीय नेपाली महानुभावहरूलाई रामेछापवासी दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरा भनाइ यही अन्त्य गर्दछु। धन्यवाद। जय नेपाल।